नागरिकता विधेयक 2079 को सम्बन्धमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्राप्त सन्देशको बारेमा यहाँ चर्चा भइरहेको छ र सरकारबाट त्यस बारेमा छलफलको लागि यहाँ प्रस्तुत भइसकेको छ। सर्वप्रथम यो प्रस्तुत विधेयक जो दुवै सदनले पास गरेको गरेर चाहिँ सम्माननीय राष्ट्रपतिज्यूका पठाइएको थियो त्यो विधेयकको बारेमा सम्माननीय राष्ट्रपतिज्यूबाट जुन सन्देश प्राप्त भएको छ त्यसमा कुनै पनि ठाउँमा संविधानसँग बाजिएको कुरो उल्लेख छैन। सायद गम्भीर प्रकृतिका संविधानसँग बाजिने अवस्थामा पुनर्विचार गर्नको लागि त्यो संवैधानिक व्यवस्था गरिएको हो। त्यतिखेरका संविधान निर्माताहरूको आशय सजिलै बुझ्न सकिन्छ कि कहिलेकाहीँ त्यहाँ कैयौँ कुरा ध्यान नपुगेको हुनसक्छ जो राष्ट्र प्रमुखबाट राष्ट्रको अभिभावकबाट ध्यानाकर्षण गराउने पुनर्विचार गराउने ठाउँ राखिएको हो। तर यसलाई दिनदिनैको राजनीतिमा दिनदिनैको सरकारको काम कार्यकारीको काममा कुनै पनि ढङ्गले प्रश्न उठाइराख्ने खालको व्यवस्था गरिएको होइन। यस अर्थमा यो विधेयकलाई जसरी यहाँ प्रस्तुत भएको छ यसलाई पास गरेर फेरि प्रमाणीकरणको लागि पठाउने व्यवस्था हुनुपर्छ सामान्य सभामध्यै। जहाँसम्म यो विधेयकमाथि छलफलको क्रममा जवाफ दिने क्रममा माननीय गृहमन्त्रीले सरकारको तर्फबाट यो विधेयक यो अन्तिम होइन, अहिलेको आवश्यकताको लागि यो प्रस्तुत गरिएको छ, खास गरी यसमा लाखौँ नेपाली नागरिकहरू जसको बुवा आमा नेपाली नागरिक हो, जसले जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेको छ, त्यसका छोरा उहाँहरूका छोराछोरीहरू अथवा त्यस्ता नागरिकका छोराछोरीहरूले नागरिकता नपाउने नागरिकता नपाएको अवस्थामा विदेश भ्रमणको अवस्था होला या कुनै ब्याङ्क एकाउन्टको कुरा होला एउटा सामान्य दैनिक जीवनका कुराहरू अप्ठ्याराहरू भोगिरहेको छन् त्यसलाई फुकाउनको लागि लिइएको हो र अरू केही जरुरी कुरोहरू मात्रै यसमा राखिएको छ। बाँकी यसलाई आगामी दिनमा राष्ट्रिय सहमति बनाएर बाँकी विषयहरू खास गरी वैवाहिक अङ्गीकृत लगायतका विषयहरूमा फेरि प्रस्तुत हुन्छ सरकार भनिएको छ। यो कुरोलाई आत्मसात गर्दै मनन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ कि यो 2075 प्रस्तुत गरिएको नागरिकता विधेयकमा म आफै क्याबिनेटमा थिएँ, पूर्वोक्त मान्य सदस्यहरू पनि क्याबिनेटमै हुनुहुन्थ्यो, जहाँ यो वैवाहिक अङ्गीकृत सम्बन्धी कुनै व्यवस्था थिएन, पछि हाउसमा समितिमा प्रस्तुत भयो, छलफल भयो, केही नयाँ व्यवस्थाहरू भए, त्यसमा सहमति बन्न सकेन, बहुमतले पास गरेर ल्यायो, त्यो कुरो तत्कालीन माननीय केपी ओलीको नेतृत्वको सरकारले प्रस्तुत गर्यो, सम्माननीय शेरबहादुर देउवाको सरकार आयो, स्वाभाविक रूपले पुरानो विधेयकलाई नयाँ सरकारले ओन नगर्दा फिर्ता गरिन्छ। यो पनि सामान्य संसदीय प्रक्रिया हो, यो माननीयजीहरूलाई जानकारी भएकै कुरा हो। त्यसैले यतातिर यो नागरिकता जस्तो संवेदनशील विषयलाई राजनीतिक विषय नबनाऊ र आगामी विषय यसलाई परिमार्जन गर्ने विषयहरू सँगसँगै अगाडि काम गरौँ भन्ने पनि म प्रतिपक्षी दलका माननीयजीहरूलाई आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।